सबै सबै दाजुभाइ दिदीबहिनीलाई र अहिले भर्खरै मात्र यो सोशल मिडियामा धेरै भाइरल भइरहेछ मेरो फोटो लगाएर एडिटिङ गरेर विभिन्न प्रकारको फोटोहरू ब्रोडकास्ट गर्ने काम भइरहेछ यो सबै खेमाहरू चाहिँ पहाडको राजनीतिक नेताहरू जसले चाहिँ विमल गुरुङलाई पहाड नपोसोस् भन्ने हेतुमा राजनीति गरिरहेको छ त्यसले गर्दाखेरि यो सबै कुरोहरूलाई एकदमै जनताले एकदमै सोचेर सम्झेर एकदमै चल्नुपर्छ है किनभने अहिलेघरि अब यिनीहरूको कन्सेप्ट एउटा राम्रो छैन जसरी होस् विमल गुरुङलाई रोक्नुपर्छ नत्र भने हाम्रो पार्टीको जुन गरिमा नै खत्तम भएर जान्छ भन्ने विचारधारणमा यो दुई तिनवटा पार्टीले गेम बहुत डरलाग्दो प्रकारले खेल्दैछ र सबै सबैलाई एकदमै सतर्क भइदिने र मलाई खुसी पनि लाग्यो एकदमै विमल गुरुङको चर्चा नगरिकन विमल गुरुङको फोटो एडिटिङ गरेर नहालिन्जालसम्म चाहिँ उनीहरूको खानै पस्दैन अनि गोजी नै भरिँदैन यो प्रकारको राजनीतिकले नै उनीहरूको पोलिटिकल करियर चलिरहेको छ र सबैलाई एकदम जसले पनि आज यो सोसियल मिडियामा ब्रोडकास्ट गर्नुभएको छ सबैलाई एकदमै धन्यवाद छ है ल र जत्तिकै तपाईँले यो ब्रोडकास्ट गर्नुहोस् तर म चाहिँ एक आउने दुई आउने तिन आउने म ग्राउन्ड जिरोमा चाहिँ आउने आउने ल मलाई ग्राउन्ड जिरोमा आउनुलाई चाहिँ एकदमै तपाईँहरूले यसरी सोसियल मिडियामा विभिन्न प्रकारको भिडियो भाइरल गरेर एडिटिङ गरेर मेरो फोटोहरू हालेर किसिम किसिम गर्दाखेरि पनि मलाई रोक्नु चाहँदा चाहिँ म रोकिने होइन अब मैले चाहे दायाँबाट होस् बायाँबाट होस् तेर्सो होस् घोप्टो होस् म जसरी भए पनि पहाडमा मेरो जनताको निम्ति आएकै हुन्छु ल ग्राउन्ड जिरोमा हवस् त धन्यवाद सबै सबै मेरो चाहना चाहनेहरूलाई मेरो गोर्खे सन्तानलाई सबै सल्लाह मेरो धेरै धेरै एकदम कोटि कोटि प्रणाम टक्राउँछ धन्यवाद जय गोर्खा जय कल्याण